फेरि भेटिनलाई अहिले छुट्टिनुपर्छ। जाने मान्छे, तिमी आकाश नाप्न जाँदैछौ, नबिर्सिनु कोही तिम्रो प्रतीक्षामा धरती नापिरहनेछ। पानीले बग्दैन भन्न मिल्दैन, बगरले पर्ख भन्न सक्दैन। नियतिले एउटालाई बगाइरहन्छ, अर्कोलाई पर्खाइरहन्छ। स्पर्शहरूले तृप्त हुनुको प्रेम, समीप हुने अभिलाषाहरूले त स्थिर बनाउँछ। म चाहन्न तिमी स्थिर बनाऊ। पखेटा हुने सबै उड्न सक्दैनन् नि। उड्ने हौसला हुनेसँग नलड्ने चुनौती पनि हुन्छ। उड्नु कला हो। तिमी भेट्नु चुडिएको फल जसरी होइन, बोटबाट छुटेको कपास जसरी उड्नु, हावामा मिसिएको प्रेम भाव महसुस गर्दै म हृदयले च्याप्प समाएर राख्नेछु तिमीलाई प्रेम नगरीमा। जाने मान्छे, तिमी जाँदा तिमीसँगै जान्छ एउटा प्राण, पुतली बत्तीमा झुमिए जसरी। तिमी उज्यालो र न्यानो मात्रै दिनु ल। रात दियो भने त जलनको सन्तापले मार्छ। यात्राको सहयात्री हुन नसक्नेहरू शुभेच्छा भएर सहयात्रा गर्छन्। म त्यही शुभेच्छा हुँ। फेरि भेटिनलाई अहिले छुट्टिनुपर्छ। सम्झना जतनले खर्च गर्नु, वचनमा नचुक्नु। पर्खिने म, फर्किने तिमी। तिमी चरा, म चौतारोको गुण पुरानो होस्, साथ न्यानो। फेरि भेटिनलाई अहिले छुट्टिनुपर्छ। थ्याङ्क यू।